यहाँहरूलाई स्वागत छ हाम्रो यो युट्युब च्यानलमा। आज हामी बुढाबुढी चाहिँ सूर्य नमस्कार गर्दैछौँ। यहाँहरूले पनि यो जुन भिडियो हेरेर घरमै प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो सूर्य नमस्कारको बारेमा चाहिँ केही भन्न गइरहेको छु। सो धेरै मानिसहरूले चाहिँ यो सूर्य नमस्कारलाई एउटा व्यायामको रूपमा मात्रै हेर्ने गरेको हुन्छ, तर यो गलत हो। गर्न जानेको खण्डमा सूर्य नमस्कार सामान्य व्यायाम मात्र नभई एउटा राम्रो योगासन पनि हो। यो व्यायाम गर्नाले शारीरिक मांसपेशीहरू बलियो हुन्छन्। यो एउटा सम्पूर्ण शारीरिक प्रणालीका लागि नै पूर्ण कसरत हो। यो आसन गर्न कुनै उपकरणको प्रयोग आवश्यक पर्दैन। यसले हाम्रो जीवनको धेरै थोरै र सुस्त दिनचर्याबाट स्वतन्त्र हुन पनि सहयोग गर्छ। सही तरिका र सही समयमा गरियो भने सूर्य नमस्कारले तपाईँको पुरै जीवन परिवर्तन गर्न सक्छ। यसले परिणामहरू देखाउनका लागि केही अतिरिक्त समय लिन सक्छ, तर तपाईँले चाँडै नै यसको फाइदा आफै महसुस गर्न सक्नुहुन्छ। नियमित सूर्य नमस्कारको अभ्यास गर्दा यसले तपाईँभित्रका सकारात्मक तरङ्गको क्षेत्र बढाउँछ। यसले गर्दा तपाईँको सृजनात्मक सहज क्षमता, निर्णय लिने शक्ति, नेतृत्व कौशल र आत्मविश्वास बढ्छ। सूर्य नमस्कार दिनको कुनै पनि समयमा गर्न सकिन्छ। सबैभन्दा उपयुक्त र लाभदायक समय सूर्योदयदेखिको समय नै हो। त्यो बेला सूर्यका किरणहरूले तपाईँको शरीरलाई पुनर्जीवित गर्छन् र दिमाग ताजा बनाउँछ। सूर्य नमस्कार गर्दाका फाइदाहरू धेरै छन्। यसले शारीरिक र मानसिक सङ्कायलाई राम्रो कार्य गर्न मद्दत गर्छ। मोटोपन कम गर्न सघाउँछ। छाला चम्किलो पार्छ। पाचन प्रणाली राम्रो गर्छ। रगतमा चिनीको स्तर कम गर्छ। नियमित मासिक धर्मचक्र सुनिश्चित गर्छ। यसको नियमित अभ्यासले शरीरमा सन्तुलन कायम गर्छ। रक्त अल्पता, दुर्बलता, मोटोपन, शरीरको अल्प विकास, टाउको दुख्ने, दम तथा फोक्सोको अन्य विकृतिहरू, पाचन प्रणालीका रोगहरू, मृगौला सम्बन्धी समस्याहरू, छालाका रोगहरू, निम्न रक्तचाप, छाडे रोग, मधुमेह, पेटका मांसपेशीहरूको समस्या, श्वास प्रणालीमा गडबडी, मेरुदण्डका नसहरूको समस्याहरूमा निकै फाइदा दिन्छ। अन्य अतिरिक्त अङ्गहरूलाई स्वस्थ राख्दछ। तपाईँहरूले दिनमा कम्तीमा 5 मिनट, बढीमा 10 देखि 15 मिनटसम्म रेगुलर गर्नुभयो भने तपाईँहरूले यो सूर्य नमस्कारबाट धेरै फाइदाहरू लिन सक्नुहुन्छ। रेगुलर गर्नुहोला। यहाँ जुन भिडियोमा देखाए जस्तै तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। नियमित प्र्याक्टिस गर्नुहोला। र यो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। बाँकी अरू आसनहरू, अरू योगा आसनहरू पनि राखिदिएको छौँ। तपाईँहरूले सबै नछुटाउनुहोला। भरपुर तपाईँहरूले घरमै बसेर यस योगाबाट धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुन्छ। हस्त धन्यवाद। युट्युबलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। यदि मन परेको खण्डमा तपाईँहरूले सेयर पनि गरिदिनु होला। र आफूले पनि सिक्नुहोस् र तपाईँको आफ्नो फ्यामिलीहरूलाई पनि सिकाउनु होला। हस्त धन्यवाद। तपाईँले यो सूर्य नमस्कार गर्दाखेरि मन्त्र उच्चारण गरेर पनि गर्न सक्नुहुन्छ। यदि श्वासमा ध्यान दिएर पनि गर्न सक्नुहुन्छ है। यसरी पेट खुम्चे टाइममा श्वास फाल्ने, पेट फुल्दा श्वास तान्दै, श्वास फाल्दै, श्वास तान्दै, श्वास फाल्दै, श्वास तान्दै, श्वास फाल्दै, यसरी श्वासको गतिलाई मिलाएर पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ। या त मन्त्र
उच्चारण गर्दै पनि गर्न सक्नुहुन्छ।